नेपालको सबैभन्दा पुरानो र ठूलो अस्पतालको रूपमा नेपाली नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको अस्पताल हो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल। काठमाडौँ शहरको केन्द्र भाग खुला मञ्चको अगाडि अवस्थित यस अस्पताल नेपालको ऐतिहासिक तथा जेठो अस्पतालको रूपमा सबै जनताहरूमा गुणस्तरीय र विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको सरकारी अस्पताल हो। विक्रम सम्वत 1947 सालमा 15 शय्याको अस्पतालको रूपमा स्थापना भएको यस अस्पताल व्यस्त तथा पुरानो अस्पताल हो। यस अस्पतालले देशभरका सबै तह तबकाका व्यक्तिहरूलाई उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। नेपालकै पुरानो सबैभन्दा पुरानो 133 वर्ष हामीले अस्ति भर्खरै मात्रै वार्षिकोत्सव मनायौँ। पुरानो अस्पताल हो, ठुलो अस्पताल हो, सबै किसिमका सेवाहरू छ। सेवाकै हिसाबले भन्यो भने गत वर्ष मात्रै हामीले 4,33,000 मान्छेको चाहिँ ओपीडी सर्भिस दिएछौँ। 4,33,000 मान्छेलाई सेवा दिनु भनेको चान्चुने कुरा होइन। त्यतिजना मान्छेलाई हामीले सेटिस्फाइड गर्नु पर्यो। त्यो त हामीले ओपीडी सर्भिसको मात्रै कुरा गऱ्यौँ। हाम्रो अपरेसन 10,000 बिरामीको भएको छ हैन, भर्ना भएका बिरामीहरूको छ। अब त्यो बाहेकका अरू सेवाहरू पनि हामीले दिएका छौँ भनेपछि हामीले लाग्छ हामी नेपालमा सबैभन्दा बढी वर्षभरिमा सेवा दिने अस्पतालको रूपमा चाहिँ हामी आउँछौँ। हाम्रो क्षमता जति छ, वीर अस्पतालको क्षमता जति छ त्योभन्दा धेरै गुणा बिरामी चाहिँ यहाँ आउनु भएको छ। त्यसैले अब यो चाप चाहिँ असाध्य बढी छ। अब व्यवस्थित त हामीले व्यवस्थितै गरेका छौँ, चाप धेरै भएपछि व्यवस्थित त कम हुँदो रहेछ। किनभने हामी सेवा दिने मान्छे व्यवस्थित छौँ, तर सेवा लिने मान्छे पनि व्यवस्थित हुनु पर्यो। अब धेरै मान्छे आएपछि अब मेरो छिटो होस् भन्ने सबैलाई हुन्छ, भिडभाड गरिदिने हैन, अलिकति त्यो समस्या चाहिँ छ। यस अस्पतालमा सबै रोगको उपचार गर्न सक्ने प्रविधि र दक्ष जनशक्ति रहेको छ। देशकै प्रसिद्ध डाक्टरहरूमध्ये केही यसै अस्पतालमा कार्यरत छन्। वर्षेनी लाखौं मानिसले यस अस्पतालमा उपचार गर्ने गरेका छन्। बिरामीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। यस चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ। आर्थिक वर्ष 2078-79 मा यस अस्पतालमा 4,33,000 मानिसले बहिरङ्ग सेवा लिएका थिए। 10,000 मानिसको शल्यक्रिया भएको थियो। यस अस्पतालले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस अस्पतालप्रति जनविश्वास अभूतपूर्व रूपमा बढेको हो। सहुलियत दरमा सुलभ र गुणस्तरीय स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले। यस अस्पतालले सामान्य चिकित्सादेखि नेफ्रोलोजी, न्युरोलोजी, न्युरोसर्जरी, हाड जोड्नी, मुटु रोग, नाक कान घाँटी, चर्म तथा यौन रोग, दन्त रोग, मृगौला प्रत्यारोपण, रेडियोलोजी, प्याथोलोजी, बर्न तथा प्लास्टिक सर्जरी लगायतका उपचार सेवा प्रदान गर्दै आइरहेको छ। पछिल्लो पटक यस अस्पतालमा विशेषज्ञ सेवा विस्तारमा धेरै काम भएको छ। स्वास्थ्य विज्ञानका केही विधाका विशिष्ट सेवाहरूलाई छुट्टै विभागका रूपमा सञ्चालनमा ल्याएको छ। अहिले जस्तै नेपालमै जागिर पायो भने मान्छे बाहिर त जाँदैनन्, जागिर नपाएर गएका हुन्। अब हामीले जति सरकारी स्वास्थ्य संस्थामा जनशक्तिको आवश्यकता छ त्यो आवश्यकता अनुसार दरबन्दी खोलेर त्यो अनुसारले हामीले जागिर दिन सक्यौँ, यहाँ जनशक्ति आपूर्ति गर्न सक्यौँ भने सायद यो गतिमा चाहिँ जाँदैन। सदुपयोग अथवा त्यसलाई हामीले लिन सकेका छैनौँ। अब हामीले धेरै सेवाहरू थप गरेका छौँ। हामीले विशेषज्ञ सेवाहरू, नयाँ नयाँ सेवाहरू थपेका छौँ। जस्तै यही वर्ष हामीले
क्यान्सरको उपचार सम्बन्धी 2टा टेस्टहरू फ्लो साइटोमेट्री भन्ने आइएचसी भन्ने टेस्टहरू थपेका छौँ। हामीले धेरैवटा नयाँ उपकरणहरू पनि थपेका छौँ हैन। नयाँ विभागहरू जस्तै रगत सम्बन्धी रोगको उपचारको यहाँ हामीले नयाँ विभागै खडा गरेर नयाँ वार्डै खडा गरेर कामहरू गरेका छौँ। अब त्यो हिसाबले हामीले हाम्रो कामको दायरालाई बढाइरहेका छौँ। नयाँ नयाँ किसिमका सेवाहरू हामीले सुरु गरिरहेका छौँ र भएका सेवालाई पनि व्यवस्थित गर्न कोसिस गरेका छौँ। तर अघि तपाईँले भन्नुभए जस्तै चाप यो धेरै सेवाग्राहीको चाप चाहिँ धेरै भएको भएर हामीले सोचे जस्तो सहज तरिकाले चाहिँ सेवा व्यवस्थित हुन सकेको छैन। यस अस्पतालको मूल भवनको पश्चिमतर्फ जाइकाको सहयोगमा नयाँ भवन निर्माण भइसकेको छ भने अस्पतालको उत्तरतर्फ अत्याधुनिक भवन निर्माण भएको छ। जनशक्तिको कमीले नयाँ भवन पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। नयाँ भवन पूर्ण क्षमतामा सञ्चालनमा आएपछि यस अस्पतालमा 960 बेड हुनेछ। सञ्चालन हामीले गरिसक्यौँ नयाँ भवन, तर सञ्चालन हुँदाहुँदै पनि नयाँ भवनको जति क्षमता छ त्यति चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। हामीले जस्तै 2टा तला वार्डहरू चलाछौँ, तर अझै 2टा तला चलाउन बाँकी छ। त्यो चाहिँ विशेष गरेर हाम्रो जनशक्तिको कमी, जनशक्तिमा पनि स्टाफ नर्सको कमीको कारणले हामीले पूर्ण क्षमतामा चलाउन सकेका छैनौँ। त्यसको लागि लोकसेवामा विज्ञापन भएको छ। 300 जना स्टाफ नर्सको पदपूर्तिको प्रक्रियामा छ र त्यो भएपछि चाहिँ हामी त्यसलाई पूर्ण क्षमतामा चलाउँछौँ र त्यो पूर्ण क्षमतामा चल्दाखेरि हामी 960 बेड हुन्छ हाम्रो अहिलेको क्षमता। त्यो हुँदा र हामीले 15वटा अपरेसन थिएटर त्यहाँ छन्। त्यो पूर्ण क्षमतामा चलाउँदा चाहिँ अहिले जुन किसिमको चाप छ बिरामीहरूको, जुन किसिमको समय कुर्नुपर्छ बिरामीहरूलाई, त्यो चाहिँ निकै सहज हुने हामीले विश्वास ल्याएका छौँ। अब उपकरणहरू केही छन्, केही उपकरणहरू आउने प्रक्रियामा छन्। जस्तै अपरेसन थिएटरमा चाहिने उपकरणहरू, अपरेसनका सामानहरू कमी छ। त्यो सामानहरू हामीले खरिद गरिसकेका छौँ, आउने प्रक्रियामा छ। त्यो आएपछि चाहिँ सेवा सुविधाको लागि धेरै सहज हुने विश्वास छ। अबको 3-4 महिनामा लोकसेवाबाट जनशक्ति पनि आपूर्ति हुन्छ, उपकरणहरू पनि आउँछ। त्यो समयसम्ममा हामी नयाँ भवनलाई पूर्ण सञ्चालनमा ल्याउन सक्छौँ र हामीले यही पुरानै भवनको ठाउँमा पनि मेडिकल ब्लक नयाँ बिल्डिङ बनाउने कोसिसमा छौँ र त्यो बन्यो भने अझै वीर अस्पताल चाहिँ व्यवस्थित, सफा र सहज सेवा दिन सक्ने अवस्थामा हामी पुर्याउन सक्छौँ। यस चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको सेवाबाट देशका ग्रामीण दूरदराजका गरिब, असहाय, निम्न वर्गीय परिवारका बिरामीहरू लाभान्वित भइरहेका छन्। विपन्न असहाय नागरिकहरूका लागि यस अस्पतालले छुट्टै इकाइ स्थापना गरेर निशुल्क उपचार सेवा प्रदान गर्दै आइरहेको छ। यस अस्पतालले कोभिडका बिरामीहरूलाई विशेष ध्यान दिएर उपचार गर्दै आएको छ। कोभिडका बिरामीहरूलाई यस अस्पतालले पूर्ण रूपमा निशुल्क उपचार गर्दै आएको छ। कोभिडको यहाँ केसहरू अहिले पनि भर्ना भएछन्। हामी कहाँ 30-35 जना बिरामी आजको दिनमा पनि छन्। हामीले साधारण टाइपका कोभिडका बिरामीहरूलाई लिएका छैनौँ। हाम्रोमा कि त हाई डिपेन्डेन्सी युनिटमा भर्ना हुने बिरामीहरू छन्, कि आइसियुमा भर्ना हुने बिरामी, भेन्टिलेटरमा भएका बिरामीहरू छन्। अहिले पनि हामीसँग 35 जना बिरामीहरू भर्ना छन् आजको दिनमा हेर्ने हो भने। थर्ड वेभ पछि बिचमा एकचोटि हामी पुरा खाली थियौँ, कोभिडका बिरामी नै थिएन। आज हामीले काठमाडौँभरिका सबै कोभिड बिरामी ल्याछौँ। अन्य अस्पतालबाट पनि धेरैजसो यहाँ रिफर भएर आउनुहुन्छ। हामीले कुनै पनि कोभिडका बिरामीहरूलाई फर्काएका छैनौँ र हामीले निशुल्क उपचार गरेका छौँ कोभिडका बिरामीहरूको लागि। खानादेखि लिएर औषधिसम्म चाहिँ निशुल्क गरेका छौँ र धेरै बिरामीहरूलाई हामीले ठिक गरेर पठाइ पनि सकेका छौँ। मुलुकमा आवश्यक स्वास्थ्य जनशक्ति उत्पादनको क्षेत्रमा होस् वा स्वास्थ्य सेवा प्रदान गर्ने काममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको योगदान महत्त्वपूर्ण रहेको छ। यस अस्पतालले सर्वसाधारण जनतालाई सरल, सहज र विश्वसनीय रूपमा
साधारणदेखि विशेषज्ञ सेवा मात्र प्रदान नगरी विशेषज्ञ जनशक्ति उत्पादनका लागि अध्ययन, अध्यापन एवं अनुसन्धान गर्ने गराउने शिक्षण अस्पतालको भूमिका समेत निर्वाह गर्दै आइरहेको छ। पार्किङको समस्या चाहिँ वीर अस्पतालको समस्या होइन, यो नेपालकै समस्या हो, काठमाडौँकै समस्या हो। यो समस्याको समाधान वीर अस्पताल एक्लैले निकाल्न सक्दैन। यो समस्याको समाधान भनेको महानगरपालिका, नेपाल सरकार सबै मिलेर निकाल्नुपर्छ। वीर अस्पतालको हाताभित्र ठाउँै छैन र योसँग अब पार्किङलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ एउटा ठुलै महानगरले व्यवस्थित प्लान लिएर आउनुपर्छ। त्यो भयो भने मात्रै यो पार्किङको समस्या समाधान हुन्छ। वीर अस्पताल आफैले चाहिँ सबै पार्किङको समस्या समाधान गर्न सक्ने अवस्था छैन। स्थानीय तहसँग महानगरपालिकाकै टिम पनि आउनु भएको थियो, उहाँहरूसँग पनि बसेर कुरा भएको छ हाम्रो, होइन, लोकल लेभलमा कुरा भएको छ। हामीले हाम्रो पार्किङ, हामीले कर्मचारीहरूलाई त पार्किङ दिएछौँ, त्यो पार्किङ खाली हुँदाखेरि चाहिँ भिजिटरलाई पनि दिने, भिजिटरलाई सहज गर्ने हामीले कोसिस चाहिँ गरेका छौँ। तर पनि हाम्रो ठाउँै स्पेसै कम छ, त्यो भएर हामीले मात्रै यो समस्या समाधान गर्न सक्दैनौँ। अहिले जनशक्ति हामीसँग चिकित्सकहरूको जनशक्तिमा त्यति कमी छैन। हामीसँग खास गरी नर्सिङको जनशक्ति र अरू टेक्निकल जनशक्तिको चाहिँ अलिक कमी छ। हामीले अनलाइन प्रविधिबाट टिकट काट्ने पनि सुरु गऱ्यौँ, अनलाइन प्रविधिबाट रिपोर्ट दिने पनि सुरु गऱ्यौँ, तर त्यो हामीले सोचे जस्तो इफेक्टिभ चाहिँ भएको छैन। हाम्रोमा अहिले 2000देखि 2400 बिरामी डेली आउनुहुन्छ, तर अनलाइनबाट टिकट काट्ने 50, 60, 100 जना पनि हुँदैनन्। हाम्रो सोचाइ थियो आधी मान्छे अनलाइन टिकट काटेर आउन्, आधी मान्छेले लाइन बसेर टिकट काटे भने सहज किसिमले सेवा हुन्छ भन्ने थियो। तर अब हाम्रोमा आउने धेरै बिरामीहरू चाहिँ अलि निम्न स्तरका, टाढाबाट आउने बिरामी भएकोले हामीले त्यो एडभान्स टेक्नोलोजी राखे पनि त्यसलाई सही सदुपयोग गर्ने चाहिँ क्षमता कम चाहिँ हाम्रा सेवाग्राहीमा रहेको देखिएको छ। हामीले स्वास्थ्य बिमा त नेपाल सरकारले लागू गरेको दिनबाट दिएका छौँ। हामीले कति बिमाको पैसा पाएको छैनौँ, तर पनि हामीले सेवा रोकेका छैनौँ, किनभने हामी नेपाल सरकारको अस्पताल हौँ। नेपाल सरकारको कार्यक्रम हाम्रो प्राथमिकतामा पर्छ। हामीले नेपाल सरकारले दिएका सबै सुविधाहरू यहाँबाट हामीले दिएका छौँ, कार्यक्रमहरू, र बिमाको काम चाहिँ पनि सहज तरिकाले चलेको छ। र मलाई लाग्छ बिमाबाट चाहिँ धेरै बिरामीहरूले सहज उपचार सेवा चाहिँ पाउनु भएको छ। हामीले व्यवस्थापनको तर्फबाट, चिकित्सक नर्सको तर्फबाट गर्नुपर्ने हामीले गरेका छौँ, तर सेवाग्राहीको तर्फबाट हुनुपर्ने, राज्यको तर्फबाट हुनुपर्ने केही कामहरू छन्, ती व्यवस्थित हुन सकेका छैनन्। त्यस्ता कुराहरू पनि व्यवस्थित भइदियो भने आम नागरिकलाई चाहिँ सेवा लिन सजिलो हुन्थ्यो र हामीले सेवा दिन पनि सजिलो हुन्थ्यो। हाम्रो जनशक्तिको र भौतिक पूर्वाधारका केही कुराहरू छन्, त्यो पुरा भयो भने हामी चाहिँ अझै व्यवस्थित सेवा दिन चाहिँ सक्छौँ। 133 वर्षको गौरवपूर्ण इतिहास बोकेको वीर अस्पतालले देशको केन्द्रीय अस्पताल र अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान स्थापित गराउन सफल भएको छ। नेपालको आधुनिक स्वास्थ्य क्षेत्रमा ऐतिहासिक भूमिका बोकेको छ वीर अस्पतालले। आगामी दिनमा आफ्नो योजनामा सफल रहोस् चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल।